एउटा त नि के गर्नु धेरै आमामा पानी खतरा उम्लेछ हौ सक्केला सुडुक्क हुन्छ नथाल आला भुटान दिवस लगरले हुन्छ कतिको गरम जजुरले अहिले इजावाला 90 त कल्पना लिन्छ होला नि त धान जान्छौँ होला सिरियलहरूको हेर्न त कुन तरिका ममा सकिएछ मसला पनि ग्रुप के खोज्दिन है देवालमा त छा आँखै रुख्दो जस्तो दुईटै मिसा त जुत्ता खोइ पहिला गयो तपाईँको नानीको जुत्ता पहिला गयो पहिला खाताको चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा त भात खाँदै गर्छ अच्छा रातले केटी घुमाउने रातले फोन पक्रिनु 4 मिटरको दुरी हो आर्टिस्टले नानीहरू सन्तोष हुन्छ कहिले त हम टाढा राख्दैन
आहा गीत के हो बाजेले जाउँ तीनजना तर तातो भएको छ दाल पनि तातो छ टमाटर म त एकछिन राख्छु फेरि खाइहाल्छु र औ छोरा यसले नि साथी खोज्छ कि के हो हुन्छ र देखेर बात त्यहाँ सानो बोटुका छ अरे त बोटुका मासु पर्तिर मन दिनुपर्छ हौ चातो तिमी अलिक कालीसँगले बोल्ने कन्ट्रोल गरेर बोल्नु म जस्तो अलि मासु लागेर ल्याउनु ल कति छ ए भाइ पनि जानु खुट्टाको दिन्छ भने भोलि मात्रै पुरो गरेर ल्याउन उमेशले के भन्दिनु बसेर खायो जिउमा भात पर उमा हाल्दा आडीमा आडी हाल्न भाइ बासी भात नदेऊ न मम्मीले खुवाल्छ नि हामीले मासु पर्छ कति अरूको फोन अरूको छोराछोरी चलाउनु हुँदैन पाप लाग्छ अरूको बुढी पढाउनु नुन अलिक चाहिँ खोज्नै पर्छ नि छोरा दालमा त लागेन नि नखोज्न हो छोरा नि अघिको कुन भाइ लगाइदिनु नि छिटो दामी एउटा हाल्छु म धेरै हाल्दिनँ कहाँदेखि लिएको मानगर गरमा लागिरहेको गएर कोला भन्छ डर लाग्छ काटीलाई दाल भात तरकारी एकचोटि एकाइला दिँदै यस्तोमा यस्तो हुनु पनि कसम बिरालो कराउनु थाल्यो कराउँछ मासु बिर्नु त्यता मासु पहिला आएको त माम खाऊ उठाउने नि खाना पर्छ छुटिसकेको हौ तर बेचे गरेको छैन उसको कहाँ भयो फुट्यो भने नि कसो भन्नु हुँदैथ्यो अस्ति फोनमा तपाईँले उताको त्यो कतालका मान्छेहरूले मुख लगाउँदा नि भात खानु भने दाल मिठो भयो कि मासु मिठो भयो दाल यहाँ दाल थाप्न अलिक मासु भने मासु हो कहिले पनि त्यो मासु पनि हुँदैन के त्यो